गाइस यति बेला हामी गुराँसे जाँदैछौँ सुर्खेतबाट। हाम्रो साथमा हुनुहुन्छ हेलो गाइस, हाम्रो आधारणीय व्यक्तिहरू। हामी गुराँसे डाँडा जाँदैछौँ। हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। र यति बेला हामी आएका छौँ सुर्खेतको जुन लादे भन्ने ठाउँमा, जुन गुराँसे र यो जुन सुर्खेतको गोठी डाँडाको बिचमा पर्छ यो ठाउँमा आएका छौँ। यहाँ एउटा कालिज फार्म रहेछ। कालिज विभिन्न प्रकारका यहाँ कालिजहरू पाइँदो रहेछ। ठुलो एकदमै फार्म, एकदमै जङ्गलमा एकदम अप्ठ्यारो भिरमा यो फर्म बनेको छ। यो फर्ममा हामी आज कालिजलाई पनि लिएर जाउँ भनेर हामी आएका छौँ। साथीहरूले तलतिर गएर कालिजहरू पक्रिँदै हुनुहुन्छ। म चाहिँ अलिकति अप्ठ्यारो भएर तल अलिकति जान सकेन र म यहाँ माथि नै बसिरहेको छु। यो जङ्गलभित्र धेरै कालिजहरू रहेछन् र आज हाम्रो साथीहरूले कालिज पक्रिँदै हुनुहुन्छ। एउटा यहाँ आएर तपाईँहरूले यो जुन नेचुरल ब्युटी, यहाँको हावापानी छ एकदमै राम्रो छ। यदि तपाईँहरू सुर्खेत आउँदै हुनुहुन्छ भने यो गुराँसे चाहिँ आउन नभुल्नुहोला भन्न चाहन्छु। र गुराँसे पुग्नुभन्दा पहिला करिब 3-4 किलोमिटर पहिला यो लादे भन्ने डाँडामा कालिजको एकदमै राम्रो कालिज पाल्ने ठाउँ बनाएको छ। त्यहाँ आएर तपाईँहरूले कालिज लिएर जान नभुल्नुहोला। र यहाँ तपाईँहरूले कालिजका विभिन्न प्रकार पनि खान सक्नुहुन्छ। पकड़ पकड़े बार छिटो। हेर्नुहोस्, तपाईहरुले एकदम स्पष्ट हेर्न सक्नुहुन्छ कालिजहरू तलहरू मजाले घुमिरहेका छन्। यहाँ भाले छ, भाले यतातिर आयो आयो माथि आयो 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 यहाँ भाइ यता छ, भाले यता छ, आयो आयो यता माथि आयो, यता छ, यता रन्दा अलि अगाडि जानु, अलि अगाडि जानु, अलि अगाडि जानु, अलि अगाडि। हाम्रो साथीहरूले दौडाउँदै हुनुहुन्छ कालिज। मिटर सिजन त्यहाँ चाहिँ भाले छोप्नु छोप्नु भाले आयो। ओ माइ गॉड, यहाँ भाले रहेछ। यो भाले, यो भाले, यो भाले। त्यो थाकेछ। यो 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 त पक्रियो। बो यता माथि आछ ठुलो भाले, भाले यता माथि छ। छोप्दैनन् छोप्दैनन्। यो कालिज फार्मका हाम्रा ओनर सर आउँदै हुनुहुन्छ। उहाँले पनि धेरै मेहनत गर्नुहुन्छ हामीसँग कालिज पढ्न। कालिज पक्न त्यति सजिलो हुँदो रहेछ मैले जस्तो सोचेको थिएँ। एकदम उतैतिर गएको छ, त्यतिर ए यहीँ छ कि हेर्नु भाले। यहाँ छ एउटा भाले, पक्रियो। ओ माई गॉड, भेरी गुड भेरी गुड, फाइनली वी डिड कालिज। हामीले फाइनली कालिज पक्रिन सफल भएका छौँ है। प्रकाश सर एकदम सफल हुनुभयो। ल ल आउनु आउनु भयो। कमन कमन। ओहो यो चिप्लिँदो रहेछ यार। यहाँ हाम्रो कालिज फार्मका ओनरजी हुनुहुन्छ। उहाँले फाइनली कालिज पक्रिनु भएको छ र माथि गएर हामी कालिज लग्नेछौँ। हजुर शुभ नाम बुवा? टेकप्रसाद गौली। टेकप्रसाद गौली, कहिलेबाट यो कालिज फार्म खोल्नुभयो?
यो 2-3 वर्ष हुन लाग्यो 3 वर्ष हुन थाल्यो यो ठ्याक्कै कुन ठाउँमा पर्छ लादे पर्छ लादे भन्ने हैन हजुर आई थिंक यो हाम्रो सुर्खेत र यो उसको गुराँसेको बीचमा लादे भन्ने ठाउँमा पर्छ लादे भन्ने पर्छ लादे भन्ने ठाउँमा पर्छ र साथसाथमा तपाईले यो कालिज फर्म मात्रै नभएर माथि रिजोर्ट पनि खोल्नु भएको रहेछ हैन हजुर र यहाँ आउने मान्छेहरुलाई के कस्तो कस्तो प्रकारको खाना मिल्छ बुवा अब कालिजहरू लोकल भाले हजुर हजुर यिनीहरू खुवाइन्छ हेर्नु यो पसिना तपाईँले त सुखले ल्याउनु गाडी मैले हेर्ने परिश्रम टु क्याच द कालिज है इट वाज सो एक्साइटमेन्ट लाइक आई रियली इन्जोय running in this forest. But finally, we had a Kalis, guys, and today will be the Kalis night. Thank you so much, everyone. I love you. See if I can even move. Literally tired, running in this jungle, running. Okay. I was about to catch the Kalis, but तिमीले कालिज लिएर आउनु भएको छ र कालिज पकड्न सफल हुनु भएको छ मेरो साथीहरु र उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरु आज फिजिकली मेन्टली एकदमै स्ट्रङ भएर आउनु भएको छ आज गाइस तर म चाहिँ भेजिटेरियन है आज मैले कालिज चाहिँ खान सक्दैन बिकज अफ साउन्ड है फ्रिजमा राखेर भोलि हान्ने भन्नु फर्स्ट टाइम when I went to that farm. Yes. I don't know which is Kalis and which is local. Oh God, you don't know Kalis or local? I was chasing you are, but oh my God. But you are already working in hospitality industry as a. I was chasing I was chasing a local and you know our brother he said sir that is local not a Kalis. फाइनली हामीले कालिज पक्रिन सफल भएका छौं र यो हामी यो गोठी डाँडा र अनि तपाईको यो गुराँसेको बीचमा एउटा कालिज फर्म रहेछ यहाँ कान्जिरुवा भन्ने रिजोर्ट पनि रहेछ र यो रिजोर्टमा आएर हामीले विभिन्न प्रकारका खानाहरू पनि यहाँ मिल्छ जस्तै कालिजको परिकारहरू सेलरोटीहरू विभिन्न अरु नास्ताहरू पनि मिल्दो रहेछ तपाईको अलिक सानो परिचय बताउनु न नाम दीपक साई हो हजुर ए अनि यो कालिज फर्ममा कहिलेदेखि हुनुहुन्छ हजुर मेरो यो अहिले 2.5 वर्ष भयो 2.5 वर्ष भइसक्यो है यो बाटोमा यो डाँडामा त पोसिबल छैन नि त एकदम गाह्रो छ नि त हैन यस्तो जंगलमा यसरी रिजोर्ट खोल्न एकदमै प्रब्लम छ हैन र तपाईसँग आज हामी फाइनली भेट भएर कुराकानी गर्न गइरहेका छौं तपाईको अलिक सानो परिचय बताउनु न यो अब हामीले अब यो अब सान्दा यो गर्दनीको हो हजुर गाडो हजुर हजुर अब मालिकको हो यो त्यसमा अब 4 जनाको शेयरमा छ राइट 4 जनाको शेयरमा हो हजुर हजुर उहाँहरु सरहरु हुनुहुन्छ अब यो घरबेटीको जग्गा भयो अरु 3 जना बाहिरको लगाएर थ्यांक यू सो मच तपाईहरु मिलेर तपाईहरुले यो काम गर्दै हुनुहुन्छ र मलाई एउटा तपाईहरु एउटा उदाहरण पनि हो नेपालमा केही छैन भन्ने मान्छेलाई म के भन्न चाहन्छु नि तपाईहरुले धेरै काम छ नेपालमा एउटा स्वर्ग छ सबभन्दा ठुलो हैन नेपालमा हामीले मेहनत गर्ने नै धेरै प्रकारले हामी काम गरेर पैसा कमाउने बाटो छ धेरै चीज गर्न सक्छौं कालिज पाल्नुस् लोकल कुखुरा पाल्नुस् विभिन्न बाटोमा फ्रुट बेच्नुस् तरकारी बेच्नुस् हैन विभिन्न खानेकुराहरु बनाएर बेच्नुस् हैन त्यही भनेर सुझाव दिन चाहन्छु र आज भाइसँग कुराकानी गर्न पाइयो यो कालिज फर्ममा भेट्न पाइयो आज गुराँसेको न्यूले गर्दाखेरि आज हामी धेरै रमणीय ठाउँमा भेट्न पाइयो त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथमा हुनुहुन्छ सिजन सर हाम्रो साथमा आउनु भएको छ अर्को हाम्रो रन्दाई भनेर आउनुहुन्छ भट्टजी आउनु भएको छ धेरै साथीहरु हुनुहुन्छ हामीसँग र धेरै ठाउँ रमाइलो ठाउँ घुमेको छौं गाइस म यो भन्न चाहन्छु यदि तपाईहरु सुर्खेत आउनु भए सुर्खेतको लादे हजुर सुर्खेतको लादे हैन सुर्खेत आउनु भन्दा सुर्खेतको लादे घुम्न नभुल्नु होला तपाईहरु गुराँसे एकदमै रमणीय ठाउँ छ एकदमै रमाइलो ठाउँ छ चिसो ठाउँ छ है एकदम स्वर्ग छ थ्यांक यू सो मच भाइ थ्यांक यू वेलकम सर गाइस सबै कुरा हाम्रो एलबी सरले भनिसक्नु भयो हजुर हजुर एज यु नो दैट वी रियली हैड अ गुड टाइम इन गुराँसेको लादे भन्ने ठाउँमा actually I was chasing this kalis and finally we got to catch it. You can see myself, I am like full of sweating and like I am literally tired running on this. The landscape was like totally hilly area, but yeah, thanks God I didn't fall down. We make to happen and we really got a kalis and we'll have a good time today. And thank you so much everyone. All right, enjoy our vlog. Take care. Bye bye. Thank you so much. Thank you. Bye bye. Bye bye.